नमस्ते सबैजनालाई तपाईहरुले फेरि पनि मेरो च्यानलमा स्वागत छ र आज चाहिँ हामी प्रतीक गुरुङको के छ भुपुमाय भन्ने सङको चाहिँ युकुलेलेसन हेर्न जादै छौ र यसमा चाहिँ जम्मा चारटा कर्डहरु युज भएको छ हैन त्यो पनि एकदम इजी तपाईहरुले पनि बजाउन एकदम इजी हुन्छ र गीत पनि एकदम मिठो रहेको छ है छोटो मिठो रहेको छ र पहिलो कर्ड रहेको छ हाम्रो जी मेजर जी मेजर भनेको चाहिँ First string को second fret, second string को third fret और third string को second fret अनि यसरी माथि बाट बजाउने र second chord रहेको छ हाम्रो C major भनेको first string को third fret र त्यस्तै गरी third chord रहेको छ D major भनेको second, third र fourth string को second fret मा है यसरी अनि माथि बाट बजाउने र लास्ट कर रहेको छ ए माइनर भनेको चाहिँ फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेटमा मात्रै र अब हामी यसको स्ट्रिङ प्याटर्न हेरौँ स्ट्रिङ प्याटर्न चाहिँ यस्तो रहेको छ अब यो चाहिँ डाउन अप यस्तो पज अप अनि फेरि अप पज अप है यस्तो हुन्छ है Down, up, pause, up, up, pause, up. Down, up, pause, up, up, pause, up. Suru ma sikda chai, aba slow ma sikna hola. Yestari. Hai, ani tespachi bhaneko chai. Fast fast gardai sikna hola. Jani sakechhi chai. रहेको छ स्ट्रङ प्याटर्न चाहिँ र गीत चाहिँ जी मेजरबाट सुरु भएको छ है अब यो चाहिँ अगाडि चाहिँ पुरै जी मेजर सी मेजरमा चाहिँ फुल बिटिङ जान्छ जी सी जी सी इन्ट्रोमा चाहिँ इन्ट्रोमा पनि त्यसरी नै गएको छ है इन्ट्रोमा चाहिँ जी सी जी सी जी सी त्यसरी फुल बिटिङ गएको छ है यसरी सुरुमा के गीत सुरु हुनुभन्दा अगाडि डाउन अप म्युट अप अप म्युट अप अनि फेरि कर्ड चाहिँ सी मेजर डाउन अप म्युट अप अप म्युट अप त्यसरी चाहिँ त्यही छ चोटि जति चाहिँ यसरी बजाएपछि चाहिँ हाम्रो गीत सुरु हुन्छ र गीत चाहिँ जी मेजरबाट सुरु हुन्छ यसरी अब यहाँसम्म भनेको चाहिँ त्यही है जी मेजर सी मेजरमा फुल बिटिङ गएको छ है अरू केही चेन्जेस छैन अनि तपाईँहरूको स्टार्टिङ भनेको चाहिँ ठ्याक्कै डाउन अप अनि म्युट गर्दा चाहिँ ठ्याक्कै के छ भन्ने अब यहाँसम्म चाहिँ त्यही जिसी गएको छ र त्यसपछि चाहिँ हाम्रो कोरसबाट आउँछ कोरस पार्टमा भनेको चाहिँ डी मेजर जी मेजर अनि सी मेजर जान्छ है र डी मेजर र जी मेजरमा भनेको चाहिँ तपाईँहरूको हाफ अफ बिटिङ जान्छ है डी मेजरमा डाउन अप म्युट अप अनि जी मेजरमा अनि डाउन अप म्युट अप त्यसपछि हामी सी मेजरमा जाँदा भनेको चाहिँ फुल स्ट्रमिङ डाउन अप म्युट अप अप म्युट अप है यसरी जान्छौँ हामी र यसरी सुरु हुन्छ है कोरस पार्ट चाहिँ है यो कसरी गएको छ भने डी मेजरमा डाउन अप अनि डाउन अप पछिको म्युट गर्छौँ नि हामीले म्युटमा चाहिँ बल्ल गाउन सुरु गर्ने पिआर वाला भन् पिआर भनेर वालामा चाहिँ फेरि ठ्याक्क डाउन स्ट्रोक जीमा गइहाल्छ है यसरी डाउन अप अनि म्युट गर्दा चाहिँ पिआर म्युट अप गर्दा चाहिँ पिआर भन्ने अनि फेरि त्यसपछिको जीमा डाउन स्ट्रोक गर्दा चाहिँ वाला जीमा त्यही हो डाउन अप म्युट अप यसरी गयो अब हेर्नु होला देख्नुभयो होला डी मेजरमा डाउन अप म्युट अप जी मेजरमा डाउन अप म्युट अप अनि सी मेजरमा भनेको चाहिँ डाउन अप म्युट अप अप म्युट अप अब त्यही हो स्टार्टिङ गर्ने बेला चाहिँ यहाँ चाहिँ तपाईँहरूको टाइमिङ मिल्नुपर्छ होइन डी मेजरमा ठ्याक्क डाउन स्ट्रोकबाट उठाउने होइन कि गाना डाउन अप पछि म्युट गर्दा बल्ल उठाउने यसरी
अनि सेकेन्ड लाइन पनि सेम यही है अब यो चाहिँ दुईचोटि रिपिट भएको छ है पियर वाला लिन आएन के लौरे दैले मन पराएन अनि त्यसपछि यहाँ पनि फेरि यसपछिको लाइनमा पनि अलिकति चेन्जेस छ यसपछि भनेको चाहिँ ए माइनर डी मेजर सी मेजर र जी मेजरमा जान्छ है यस्तरी है के तिमी पनि पल्ला गरे साई जस्तै चौरसँग चौरसँग भागी हिँड्यो अब यहाँ चाहिँ पुरै फुटफुल बिटिङ जान्छ है हाफ बिटिङ कतै पनि हाफ कर्डमा चाहिँ कतै पनि चेन्ज भएको छैन ए माइनरबाट चाहिँ यसरी है के तिमी पनि फुल बिटिङ गएको छ अनि त्यसपछि चाहिँ डी मेजर पल्ला गरे साई जस्तै यसमा पनि फुल बिटिङ गएको छ त्यसपछि सी मेजर चौरेसँग भागिदिउ अनि र भन्दा चाहिँ जी मेजर र अब यो टोटल हेर्दा चाहिँ यस्तो हुन्छ है कि कि तिमी पनि पल्ला गरे साई जस्तै चौरेसँग भागिदिउ अनि त्यसपछि म्युजिक जान्छ म्युजिकमा त्यो अगाडिको इन्ट्रोको जस्तै कर्ड चाहिँ जी र सी मेजरमा मात्र खेलाएको छ है फुल फुल जी सी यस्तरी गएको छ है अनि त्यसपछि फेरि त्यसपछि म्युजिक पछाडिको पार्टमा भनेको नि केही चेन्जेस छैन अगाडि केही छ है डिड टु यस्तरी है फुल फुल बिटिङ गरेको छ त्यसपछि भनेको कोरस पार्ट आउँछ त्यो चाहिँ सबै डिटो अगाडिको जस्तो छ है केही चेन्जेस छैन र आजको हाम्रो लेसन चाहिँ यति नै रहेको थियो र तपाईँहरूले के कस्तो लाग्यो र मेरो भिडियोले अलिकति पनि तपाईँहरूलाई हेल्प गरेको छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला सपोर्ट गरिदिनु होला होइन अनि तपाईँहरूले नजानेको कुरा केही छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र मलाई चाहिँ इन्स्टाग्राममा फलो गरेर डिरेक्टली म्यासेज गर्न सक्नुहुन्छ है र थ्याङ्क्स फर वाचिङ गाइज अर्को भिडियोमा फेरि भेटौँला।